आफ्नो गर्ने उसमा चाहिँ धम्काउने विभिन्न मान्छेहरूलाई प्रलोभनमा पार्ने धेरै कुराहरू चाहिँ हामीले देखेका छौँ। म यसमा थपिहालौँ, जुन 12 नम्बरको कुरा गर्नुभयो, रौतामा आजभन्दा 1 साल अगाडि, यो त हामीले आज मात्र कुरा गरेछौँ कि हिजोदेखि कुरा भइरहेको कुरा गरेछौँ। कन्या च्याउ भनेको त्यो खेती गरियो, कन्या च्याउको उत्पादन चाहिँ 800 मिटरदेखि 1400 मिटरको बिचमा उत्पादन त्यसको राम्रो हुन्छ। तर रौताको उचाइ भनेको, त्यो निकासको उचाइ भनेको 1600 मिटरभन्दा माथि छ। ती ठाउँमा खेती गरियो, केही व्यक्तिहरूले त्यहाँ चाहिँ ठेकाले जस्तो हिसाबले चाहिँ खेती गरे, अन्तिममा त्यो खेती पनि केही भएन, अलिअलि यसो गाउँलाई बेच्यो, त्यो त्यतिकै गयो। अहिले त्यो केही छैन त्यहाँनिर, होइन, के अरे च्याउ उत्पादन गर्यो भनेर चाहिँ भनियो, तर त्यसले फाइदा कसलाई भयो? होइन, किसानलाई फाइदा भयो कि उत्पादक को थियो, होइन, त्यसले चाहिँ आर्थिक रूपान्तरणमा चाहिँ कृषि गरेर कसले कसलाई के भयो त भन्ने कुरा प्रश्नहरू छ यहाँनिर। यस्ता कुराहरू फाइदा भएर होइन 15 लाख सक्यो भनेर भन्ने कुराको त्यसमा होइन खास के छ। अब त्यो कतिपय सूचनाहरू त के छ भन्दाखेरि यहाँ लिगली लुट छ क्या, लिगली लुट भएको कुराहरूलाई सतहबाट खोजेर मात्रै हुँदैन, त्यसलाई अलिकति धेरै चाहिँ जानुपर्ने अवस्था छ। अधिकांश चाहिँ हाम्रो गाउँपालिकाको वार्डहरूमा सिफारिसको चाहिँ बिलै दिँदैन, लिगली त बिलै दिँदैन, कस्तो प्रोग्राममा देखिएकै छ, कतिसम्मको चाहिँ त्यो भनौँ न त्यो देख्दा पनि लाजैमजो कुराहरू छ, उहाँ चाहिँ लाजै पचाएर हिँड्नु पर्छ, बिल दिँदैन, तपाईँ सिफारिस लिन जानु बिल पाइँदैन, हामीले पाइँदैन, अरू सर्वसाधारणको त के हाल्नु कुनवटा हाम्रो 7 नम्बरमा गएर खोज्नु छैन, अन्यमा पनि हुन्छ, धेरै कुराहरू छ। यो चाहिँ यो अहिले कस्तो परिस्थिति छ भन्दाखेरि एउटा स्थानीय व्यक्तिहरू चाहिँ अब हाम्रो गाउँपालिका चाहिँ अलिकति विकट भएको भएर हरेक गाउँपालिका विकट भएको भएर त्यति धेरै मान्छे चाहिँ जागेको छैन, त्यसमा पनि कतिपय मान्छेहरू चाहिँ अब विभिन्न कारणले रोजगारीको सिलसिलामा चाहिँ गाउँपालिका बाहिर हुनुहुन्छ, होइन।